नमस्कार। केन्द्रबिन्दु विशेषमा यहाँलाई स्वागत छ। म सृष्टि गुरागाई। दर्शकबिन, सर्वोच्च अदालतले 8 जनाको ज्यान जाने गरी भएको टीकापुर घटना रेशम चौधरीकै नेतृत्वमा भएको ठहर गरेको छ। सर्वोच्च अदालतले टीकापुर घटनालाई क्रूर, अमानवीय र सभ्य समाजमा सोच्दै नसकिने खालको घटनाको रूपमा व्याख्या गरेको हो। कैलालीको टीकापुरमा 7 जना सुरक्षाकर्मी र एक नाबालकको मृत्यु हुने गरी 2072 भदौ 7 गते हिंसात्मक झडप भएको थियो। सोही हिंसात्मक झडप सम्बन्धी मुद्दाको फैसलाको पूर्ण पाठमा सर्वोच्चले यो घटना जघन्य फौजदारी कसुर भनेको हो। टीकापुर घटनामा जिल्ला अदालत कैलाली र उच्च अदालत डोटीबाट जन्मकैदको सजाय पाएका रेशम चौधरीलाई गत जेठ 7 मा सर्वोच्च अदालतले पनि जन्मकैदको सजाय सुनाएको थियो। तर त्यसको 8 दिनपछि नै जेठ 15 गते राष्ट्रपति रामचंद्र पौडेलले चौधरी को कैद माफी मिना गरिदिएका थिए। तर अहिले सर्वोच्च अदालत को पूर्ण फैसलामा टीकापुर घटनालाई क्रूर, अमानवीय र सभ्य समाजमा सोच्नै नसकिने खालको घटनाको रूपमा व्याख्या गरिएपछि मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 159 को उपदफा 4 आकर्षित हुन सक्ने देखिएको छ। यसमा क्रूर तथा अमानवीय तरिकाले वा नियन्त्रणमा लिई ज्यान मारेको अपराधलाई माफी दिन नमिल्ने अपराध भनिएको छ। फैसलाको करिब 3 महिनापछि सर्वोच्चले तयार गरेको पूर्णपाठमा राष्ट्रपतिबाट भएको माफी मिनालाई समेत संकेत गर्दै यस्ता गतिविधि संविधान, कानुन र न्यायको मान्य सिद्धान्त विपरीत भनेको छ। सर्वोच्चको यस्तो फैसलापछि नागरिक उन्मुक्ति पार्टीका संरक्षक तथा पूर्व सांसद रेशम चौधरीलाई राष्ट्रपति रामचन्द्र पौडेलले दिएको आम माफी माथि नै गम्भीर प्रश्न उठेको छ। सर्वोच्चको यस्तो व्याख्याले चौधरीलाई आम माफी दिने राष्ट्रपतिको निर्णय नै गैरकानुनी त थिएन कि? अब सर्वोच्चको यस्तो फैसलापछि राष्ट्रपतिको निर्णय कायम रहन्छ वा उल्टिन्छ भन्ने प्रश्न हरेकको मनमा उब्जिएको छ। अवस्था केन्द्रबिन्दु विशेष अहिलेलाई यति नै। केन्द्रबिन्दु टिभी हेर्दै र केन्द्रबिन्दु.com पढ्दै गर्नुहोला। नमस्कार। सर्वाधिक लोकप्रिय सावित्री कंचनजंगा अगरबत्ती आवर स्किन क्लिनिक।